चितवनको रत्ननगर नगरपालिका 10 मा रहेको एकता शिशु निकेतन स्कुलको होस्टेलमा मृत भेटेकी शालिन पोखरेलको कोठामा सुसाइड नोट भेटिएको प्रहरीले जनाएको छ। शवको मुचुल्का उठाउने बेलामा नै उनको कोठामा सुसाइड नोट फेला पारेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी प्रवक्ता डिएसपी श्रीराम भण्डारीले जानकारी दिए। शालिनका आफन्तले बलात्कार पछिको हत्या भएको दावी गरिरहँदा उनको साथको सुसाइड नोटले घटना आत्महत्या भएको प्रारम्भिक नतिजामा प्रहरी पुगेको बताइएको छ। प्रिन्सिपलहरू त्यो दिनमा बिहान पनि 4-5 चोटि ओरदोहोर गरिएको देखिएको छ। त्यहाँ उनीहरूको प्राथमिक रिपोर्ट अनुसार चाहिँ नानीको गालामा 2 घाउ थियो, एउटा घाउ डेथ हुनुभन्दा 1.5-2 घन्टा पहिलाको र एउटा घाउ चाहिँ डेथ भइसकेपछिको। मान्छे डेथ भइसक्यो, ह्याङ्गिङ भइसक्यो, डेथ भइसक्यो, त्यस पछाडि घाउ किन आउनु पऱ्यो? 13 वर्षको नाबालिकाको भजाइनलभित्र ताजा चोट छ, यौनाङ्गभित्र ताजा चोट छ, 13 वर्षको नाबालिकाको भजाइनलभित्र ताजा चोट बन्नुपर्ने कुनै रिजन छ? यद्यपि उक्त सुसाइडमा लेखिएको अक्षर र मृतक शालिनले लेख्ने गरेको अक्षरसँग मिल्छ कि मिल्दैन भनेर डिजिटल फोरेन्सिक चेक गर्न पठाइएको प्रहरी प्रवक्ता डिएसपी भण्डारीले जानकारी दिए। शालिनको साथमा पाइएको सुसाइड नोटमा लेखिएको छ, एभ्रीबडी आई एम सरी, अहिलेसम्म मैले जति गल्ती गरेँ मम्मी बाबालाई सम्झिएको छु, भनिदिनु है। गत शनिबार उनी होस्टेलको कोठामा स्काउटको दोरी लगाएर झुन्डिएको अवस्थामा मृत भेटिएकी थिइन्। विगत 2 वर्षदेखि उक्त होस्टेलमा बस्दै आएकी थिइन्। शालिनको बलात्कारपछि हत्या गरेर झुन्डाइएको पीडित पक्षले दावी गर्दै विद्यालयमा प्रिन्सिपल सहित 3 जना विरुद्ध कितानी जाहेरी दिएका थिए। कितानी जाहेरीको आधारमा प्रिन्सिपल बालहरि देवकोटा, भाइस प्रिन्सिपल किरण बहादुर अधिकारी र होस्टेल बार्डेन कमल पौडेल पक्राउ परेका छन्। पीडित पक्षले बलात्कारपछि हत्या दावी गरिरहे पनि पोस्टमार्टमको रिपोर्ट आएपछि मात्रै पुष्टि हुने प्रहरीले जनाएको छ। अहिले घटनाको बारेमा विस्तृत अनुसन्धान भइरहेको छ। शवको पोस्टमार्टमको रिपोर्ट सोमबारसम्म आउला, डिजिटल फोरेन्सिक रिपोर्ट पनि आएपछि घटनाको वास्तविक रहस्य खुल्नेछ, डिएसपी भण्डारीले नेपाल खबरसँग भने। दर्शक महानुभाव, तपाईँहरूले यस विषयमा के भन्न चाहनुहुन्छ कृपया कमेन्ट गर्नुहोला।